नमस्कार, स्वागत छ तपाईलाई धामी किचनमा। आज हाम्रो किचनमा केही पनि पाक्दैन। आज मैले अनबक्सिङ गर्छु। आज मेरो किचन सेटको लागि चाहिने सामानहरू लिएर आएको छु। मैले के लिएर आएको छु, के अर्डर गरेको छु, आउनुस् भिडियोलाई सुरु गरौँ। तर भिडियो सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। सुरुमा मैले अनबक्सिङ मात्रै गर्छु, त्यसपछि सामानको बारेमा भन्छु। ल, हाम्रो भाँडाकुँडाहरू आइसकेको छ। यो प्यान हो, यो चाहिँ सानो डेस्की, यो सानो पेन, त्योभन्दा सानो कराई। यसमा खाना पाक्दैन, यतिकै खाना राख्नको लागि हो। यो मलाई मोमोसम्म पकाउन सजिलो हुन्छ। यो सबैभन्दा ठुलो खाना पकाउने भाँडा हो हाम्रो। यो सेट मध्येको सबैभन्दा ठुलो। 1 2 3 4 5 6 7 8 9 यो सबै एक सेटमा आएको थियो हाम्रो। यो सबै पुरै एक सेट हो। त्यसपछि हाम्रो यो आउँछ। यो भाँडा सबैभन्दा सानो, योभन्दा ठुलो यो भयो। सबैभन्दा ठुलो यो छ। यो पनि महँगै पर्न गएको थियो, मलाई 9-10 हजार रुपियाँ पर्न गएको थियो। यो ग्लासको भइहाल्यो। मैले अन्डा चलाउनु हुन्छ, यसले म के न के गरिहाल्छु। यो पराठामा घिउ लगाउनु हुन्छ यसरी। यसले धेरै काम गर्न सकिन्छ, रोटी पल्टाउन, तरकारी चलाउन। यसले तरकारी मजाले चलाउन सकिन्छ। तर यो यस्तो कमल हुन्छ, तर यो पग्लिँदैन। यो स्पेसल खाले रबर हो। त्यसपछि भिडियोको लागि मैले ट्राइपोड लिएको थिएँ। ट्राइपोड र एउटा सेल्फी स्टिक लिएको थिएँ, तपाईहरु देख्न सक्नुहुन्छ। त्यसपछि मैले युनिक चीज भने यो चक्कु हो। यो सबैभन्दा सानो चक्कु, यो त्योभन्दा अलि ठुलो चक्कु, यो अलि ठुलो चक्कु छ, तपाईहरु देख्न सक्नुहुन्छ। यो त्योभन्दा ठुलो चक्कु छ। यो सबैभन्दा ठुलो। यो चक्कुलाई धार लाउन, के काट्नु पर्यो भने कैंची,
यो आलु छिल्न प्रयोग हुन्छ। आलुको छिल्का निकाल्न, केहीको पनि छिल्का निकाल्न, तरकारीको छिल्का निकाल्न। नर्मली मलाई चाहिने भाँडाहरू आइसकेको छ। ट्राइपोड पनि आइसक्यो, चक्कहरू पनि आइसकेको छ। अब हाम्रो भिडियो अझै राम्रो हुँदै जान्छ। तपाईहरु यसरी नै भिडियो हेर्दै जानु होला।